हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबी सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत हामी च्याप्टर 2मा कस्ट कन्सेप्ट एन्ड द सेग्रिगेसनको चाहिँ मेन हाम्रो फर्मुलाहरू प्लस कन्सेप्टहरू हामी प्लस थ्योरीहरू चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त। जस्तै हजुरहरूले यसभन्दा अघिका पार्टहरू प्लस अरू हाम्रो बिजनेस इकोनोमिक्सको पनि यदि हजुरहरूलाई क्लासेसहरूको आवश्यक छ भनेदेखि मैले प्लेलिस्टमा राखिदिएको छु, कमेन्ट सेक्सनमा हेर्नु होला है त। कमेन्ट सेक्सनमा चाहिँ मैले प्लेलिस्टहरू चाहिँ राख्दैछु है त। र अब यसपछि हाम्रो के छ भन्दाखेरि जुन हाम्रो यो कस्ट कन्सेप्ट एन्ड द सेग्रिगेसनमा चाहिँ हाम्रो कस्ट भनेको के हो, साथसाथै अब कस्टका प्रकारहरू र कस्टलाई चाहिँ हामीले कसरी अब सेग्रिगेसन गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्छौँ है त। मेन अब हामीले यसमा न्युमेरिकल पोर्सनहरू कभर गर्नको लागि जुन हामीले दुईवटा मेथड रहेको छ है त। अब त्यो मेथड चाहिँ अब हामी हेर्न सक्छौँ, जसमा चाहिँ हाम्रो यसलाई अब हामी फर्मेट अथवा यसलाई के पनि भन्न सक्छौँ त भन्दा हाम्रो यो फर्मुला पनि हो नि त है, फर्मेट अथवा फर्मुला, जसमा चाहिँ हामीले नम्बर एमा के गर्न सक्छौँ त भन्दाखेरि जुन हाम्रो हाई लो पोइन्ट है, हाई लो पोइन्ट और मेथड और 2 पोइन्ट मेथड अनुसार है हामीले के गर्न सक्छौँ भन्दाखेरि यो हाई लो पोइन्ट मेथड अथवा 2 पोइन्ट मेथडबाट पनि हामीले भेरिएबल कस्ट पर युनिट चाहिँ निकाल्न सक्छौँ। भेरिएबल कस्ट पर युनिट भयो है। र यसपछि हामीले के गर्न सक्छौँ भन्दा जुन हामीले बीले सङ्केत गरौँ, यो चाहिँ कसरी निकाल्ने भन्दा जति पनि हाम्रो हाई कस्ट हुन्छ, टोटल हाई कस्ट माइनस हाम्रो लो कस्ट घटाउँ है त। लो कस्ट डिभाइड बाई हाम्रो के छ त हाई आउटपुट युनिट्स डिभाइड बाई लो आउटपुट युनिट है, यसरी भयो। अथवा हामीले यसपछि पनि हाम्रो आउने भनेको के हो भन्दाखेरि डिफरेन्स इन कस्ट डिभाइड बाई हाम्रो के आउँछ त्यसमा डिफरेन्स इन आउटपुट भयो है, डिफरेन्स इन आउटपुट भयो। आउटपुट तर के मात्रै हुन्छ हाम्रो युनिटमा हुने गर्दछ। यो फर्मुलाबाट चाहिँ हामीले भेरिएबल कस्ट पर युनिट चाहिँ निकाल्न सक्छौँ है। यो फर्मुला चाहिँ एकदमै हाम्रो इम्पोर्टेन्ट हो एक्जामको लागि पनि इम्पोर्टेन्ट हो, प्लस यो च्याप्टरको लागि हाम्रो यति फर्मुला थाहा भयो भनेदेखि हामीले धेरै क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ। अब यसपछि अब हामीले फिक्स कस्ट कसरी निकाल्ने भन्ने कुरा है। फिक्स कस्ट कसरी निकाल्ने भन्दा जति पनि हाम्रो टोटल कस्ट हुन्छ, जुन भनेको हाम्रो फिक्स कस्ट र भेरिएबल कस्टको चाहिँ सम हुने गर्दछ है। र अर्थात् के हो भन्दा टोटल भेरिएबल कस्ट र टोटल फिक्स कस्ट जोड्यो भनेदेखि हाम्रो के आउनु भयो त टोटल कस्ट आउने भयो। यसबाट हामीले के घटाउन सक्छौँ भन्दाखेरि भेरिएबल कस्ट पर युनिट मल्टिप्लाई बाई आउटपुट युनिट्स, यसरी आउने भयो। यो भनेको हाम्रो के हो त टोटल कस्ट। अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ भन्दाखेरि है एउटा कस्ट इक्वेसनबाट पनि देखाउन सक्छौँ। देयरफोर हाम्रो के रहेको छ हाम्रो यहाँ कस्ट इक्वेसन भनेपछि हाम्रो के भयो त यसमा टोटल कस्ट इक्वल्स टु टोटल फिक्स कस्ट प्लस हाम्रो के भन्नुभयो त टोटल भेरिएबल कस्ट हुनुपर्ने भयो। अथवा और के हुन्छ त हाम्रो यसमा टोटल कस्ट इक्वल्स टु टोटल फिक्स कस्ट। टोटल फिक्स कस्ट हाम्रो के हुन्छ त यसमा टोटल फिक्स कस्ट प्लस अब हाम्रो के आउँछ त यसमा है टोटल फिक्स कस्ट प्लस भेरिएबल कस्ट पर
युनिट मल्टिप्लाई बाई हामीले के गर्छौँ त आउटपुट युनिट चाहिँ गर्छौँ। अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ y इक्वल्स टु a प्लस bx पनि भन्न सक्छौँ है। यसरी चाहिँ हामीले हेऱ्यौँ। यो भनेको हाम्रो यो कस्ट इक्वेसनबाट हेऱ्यौँ जुन हाम्रो y इक्वल्स टु a प्लस bx भनेर। र अर्को हाम्रो एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट अर्को हाम्रो के छ भन्दा लिस्ट स्क्वायर मेथड रहेको छ है त। त्यो पनि हामी हेर्छौँ। सुरुमा हामी यसलाई एकपल्ट रिभिजन गरौँ है त। जसमा हाम्रो एमा के थियो भन्दा हाई लो पोइन्ट मेथड अर हाम्रो के भयो 2 पोइन्ट मेथड पनि भनिन्छ जसबाट चाहिँ हामीले भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ जसलाई हामीले बीले सङ्केत गऱ्यौँ है त। त्यो कसरी निकाल्ने भन्दा हाम्रो हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई आउटपुट युनिट्स माइनस लो आउटपुट युनिट्स डिभाइड। र यो भन्नुको अर्थ के हो भन्दा डिफरेन्स इन द कस्ट है, कस्ट बिच भिन्नता र डिफरेन्स इन द आउटपुट युनिट भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो भेरिएबल कस्ट पर युनिट चाहिँ आउने भयो। र अब हाम्रो फिक्स कस्ट जुन हाम्रो एले सङ्केत गर्नु यो चाहिँ कसरी आउँछ भन्दा टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट मल्टिप्लाई बाई आउटपुट युनिट्स गऱ्यो भनेदेखि आउँछ। र अर्को हाम्रो कस्ट इक्वेसनद्वारा देखाउनु पर्दा हाम्रो टोटल कस्ट भनेको के हो भन्दा टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट है। र अथवा हाम्रो के पनि हुन सकिन्छ टोटल कस्ट इक्वल्स टु टोटल फिक्स कस्ट प्लस भेरिएबल कस्ट पर युनिट इन्टु आउटपुट युनिट्स। अर्थात् हाम्रो इक्वेसन अनुसार हेर्दाखेरि के हुन्छ त y इक्वल्स टु a प्लस bx भन्ने कुरा भयो है। र यसपछि हाम्रो के भयो त यो भयो हाम्रो एउटा हाई लो पोइन्ट मेथड अथवा 2 पोइन्ट मेथड पनि भनिन्छ। अब हाम्रो लिस्ट स्क्वायर मेथडबाट हेरौँ है त। लिस्ट स्क्वायर मेथडबाट यसमा पनि एउटा सिट अथवा टेबल हुने गर्दछ। लिस्ट स्क्वायर सिट और हाम्रो के हुन्छ त्यसमा टेबल हुने गर्दछ। जुन हाम्रो मन्थ अथवा के हुन्छ त्यो एउटा इयर हुने भयो र हाम्रो आउने भयो यसमा युनिट यक्स र अर्को हाम्रो आउने भयो कस्ट वाई। र यसरी हामीले यक्स युनिट यक्स र कस्ट वाई मल्टिप्लाई गरेर यक्स वाई आउने भयो। र हामीले यक्स स्क्वायर भने चाहिँ युनिटको स्क्वायर भयो। त यक्स भनेको त हाम्रो युनिट हो नि त है। यसरी आउने भयो। यति हो कि। र हाम्रो एउटा यहाँ फर्मुला हुन्छ त्यसपछि हाम्रो आउँछ यो भयो। अब जस्तै अब मानौँ न यो त हामीले सबै एक्जाम्पल लेख्ने हो है। एउटा मन्थमा एउटा युनिट थियो कस्ट यति थियो कस्ट पर युनिट गर्दाखेरि यसरी यक्स वाई मल्टिप्लाई गऱ्यो र यक्स स्क्वायर गर्दा यति आयो भने त एउटा फर्मेट मात्रै हो। यसरी हामीले एक्ज्याक्ट हामीले न्युमेरिकल गर्दाखेरि हामीले बुझ्छौँ है त। यसमा जस्ट फर्मुलालाई क्यालकुलेट गर्दाखेरि अब हामीले कसरी गर्ने त भन्ने कुरा भयो। र यसरी हाम्रो यन है यन हाम्रो यो टोटल जोडेर आउने भयो यसमा आउँछ। र सम अफ यक्स हाम्रो कति हुन्छ त यो भनेको हामीले यो जोडेको है यो जोडेको। र हाम्रो यसमा पनि सम अफ वाई है सम अफ वाई जोड्दाखेरि हाम्रो कति आउँछ भन्ने कुरा भयो। जस्तै यति आउँछ यो जोडेको है। र अब यसरी सम अफ हाम्रो के हो त यक्स वाई जोड्दाखेरि हाम्रो समथिङ आयो। र यो भनेको सम अफ यक्स स्क्वायर जोड्दा पनि हाम्रो के आयो त समथिङ आयो है। र यसपछि अब हामीले के हेर्न सक्छौँ भन्दा जुन हाम्रो के छ भेरिएबल कस्ट पर युनिट कसरी निकाल्ने भन्ने कुरा हो नि त मेन त है। भेरिएबल कस्ट पर युनिट जसलाई हामीले बीले डिनोट गर्न सक्छौँ। यो चाहिँ कसरी निकाल्ने भन्दा हाम्रो फर्मुला रहेको चाहिँ एकदम इम्पोर्टेन्ट छ यन सम अफ यक्स वाई माइनस हाम्रो के छ त्यसमा सम अफ यक्स इन्टु सम अफ कति हो त वाई है डिभाइड बाई हाम्रो के छ त यन सम अफ यक्स स्क्वायर माइनस सम अफ यक्सको होल स्क्वायर भन्ने कुरा भयो। अब यो एउटा फर्मुला भयो भेरिएबल कस्ट पर युनिट निकाल्ने। अब अर्को हाम्रो फर्मुला रहेको छ फिक्स कस्ट ए भनिन्छ जसलाई यसले डिनोट गरेको सम अफ वाई माइनस हाम्रो बी र सम अफ यक्स डिभाइड बाई यन गर्दाखेरि चाहिँ हाम्रो यसरी
फिक्स्ड कस्ट चाहिँ आउने भयो। यो भनेको हाम्रो के हो त, लिस्ट स्क्वायर मेथडबाट। यसरी हाम्रो हाई लो पोइन्ट मेथड अथवा 2 पोइन्ट मेथड र हाम्रो लिस्ट स्क्वायर मेथडबाट हामीले यसरी भेरिएबल कस्ट पर युनिट र फिक्स कस्टबाट हामीले टोटल कस्ट चाहिँ यसरी निकाल्न सक्छौँ। यो भयो हाम्रो यस च्याप्टरसँग। यति हामीलाई थाहा भयो भनेदेखि हामीले के गर्न सक्छौँ त, मजाले सबै कुराहरू चाहिँ हामीले यस च्याप्टरका सबै न्युमेरिकल पोर्सनहरू चाहिँ हामीले सबै कभर गर्न सक्छौँ है। यो च्याप्टरबाट पनि हामीलाई लङ क्वेसनमा पनि सोध्न सकिन्छ र प्लस हाम्रो 2 मार्क्समा पनि सोध्न सकिन्छ। एकदमै इम्पोर्टेन्ट रहेको चाहिँ यसलाई हेर्नु होला। र यसबाट हामीलाई सोध्न सकिने एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको एउटा के हो भन्दा चाहिँ जुन हाम्रो डाइरेक्ट कस्ट एन्ड इन्डाइरेक्ट कस्ट, डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट बीच भिन्नता है, डिफ्रेन्सेस बिट्विन द डाइरेक्ट कस्ट एन्ड इन्डाइरेक्ट कस्ट सोध्न सकिन्छ है। यो अब हजुरहरूले गर्न सक्नुहुन्छ कि अब है। हुन त अब हाम्रो बुकहरूमा प्रशस्तै छ हुन त। यो भयो हाम्रो डाइरेक्ट कस्ट इन्डाइरेक्ट कस्ट बीच। र अर्को मोस्ट इम्पोर्टेन्ट यस च्याप्टरबाट हामीलाई सोध्न सक्ने भनेको के हो भन्दा चाहिँ हामीलाई चाहिँ क्लासिफिकेसन अफ द कस्ट है, के को बेसिसमा है म्याक्सिमम सोध्ने भनेको चाहिँ हामीलाई जुन हाम्रो क्लासिफिकेसन अफ के हो त भन्दाखेरि कस्ट, क्लासिफिकेसन अफ कस्ट के को बेसिसमा भन्दा अन द बेसिस अफ बिहेभियरको बेसिसमा है, बिहेभियरको बेसिसमा यसरी चाहिँ सोध्न सक्छ। जुन हामीले अब है त यो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको भिन्नता हामी यहाँ हेर्छौँ। र हाम्रो सुरुमा यो 2 नम्बरको हेरौँ है त। जुन हाम्रो क्लासिफिकेसन अफ द कस्ट अन द बेसिस अफ द बिहेभियरको बेसिसमा चाहिँ यसरी चाहिँ 3वटा बेसिसमा चाहिँ कस्टलाई चाहिँ क्लासिफाइड गरिन्छ। एउटा भनेको फिक्स कस्ट, अर्को भनेको भेरिएबल कस्ट र अर्को भनेको सेमी भेरिएबल कस्ट है त। के छ त हाम्रो एउटा भनेको फिक्स कस्ट र यसरी अर्को भनेको के हो त भन्दा भेरिएबल कस्ट है। र अर्को भनेको हाम्रो यहाँ रहेको छ सेमी भेरिएबल कस्ट। अब हामी हेरौँ फिक्स कस्ट भनेको कस्तो कस्ट भन्दाखेरि जुन चाहिँ सर्टेन लेभलसम्म, एउटा सर्टेन लेभल अफ द एक्टिभिटीसम्म चाहिँ जुन चाहिँ चेन्ज नै हुँदैन कि कन्स्ट्यान्ट नै रहन्छ, स्थिर नै रहन्छ भन्ने कुरा चाहिँ भयो है त। त्यस्तो कस्टलाई हामी के भन्छौँ त, फिक्स कस्ट भन्छौँ। अब हामी यसको डेफिनेसन्स हल्का हेरौँ। एक्जाममा आयो भनेदेखि यसरी डेफिनेसनमा लेख्नु पऱ्यो नि त है, छोटो। त्यस कारणले गर्दा द कस्ट के छ भन्दा हुज टोटल एमाउन्ट remains constant up to a certain level of activity is called के हो त हाम्रो फिक्स कस्ट भन्ने कुरा भयो। र अर्को आयो हाम्रो भेरिएबल कस्ट है। ठ्याक्कै फिक्स कस्टको अपोजिट के हो त, भेरिएबल कस्ट। भेरिएबल कस्ट भनेको कस्तो कस्ट भन्दा चाहिँ जुन कस्ट चाहिँ लेभल अफ द एक्टिभिटी चेन्ज भएको बेसिसमा चाहिँ यो चेन्ज हुने गर्दछ। लेभल अफ द एक्टिभिटी अथवा हाम्रो आउटपुट चाहिँ भनौँ न, आउटपुट इन्क्रिज भयो भनेदेखि भेरिएबल कस्ट पनि इन्क्रिज हुन्छ र यदि डिक्रिज भयो भनेदेखि भेरिएबल कस्ट पनि डिक्रिज हुने गर्दछ है त। र यसको हाम्रो डेफिनेसन रहेको छ द कस्ट। मैले यसमा खासै धेरै एक्सप्लेन गरेन भनौँ है, किन भन्दाखेरि अब हजुरहरूले यससँग सम्बन्धित धेरै कुराहरू पढ्नु भइसक्यो नि त पहिल्यै, त्यही भएर। द कस्ट द्याट चेन्ज प्रोपोर्सनेटली केसँग भन्दाखेरि विथ द चेन्ज इन आउटपुट आर नोन एज के हो त, भेरिएबल कस्ट है। यसपछि अर्को आउँछ हाम्रो सेमी भेरिएबल कस्ट है। सेमी भेरिएबल कस्ट भने चाहिँ कस्तो कस्ट भन्दा चाहिँ जुन चाहिँ हाम्रो फिक्स कस्ट पनि समावेश भएको प्लस भेरिएबल कस्ट पनि समावेश भएको कस्ट है, जसमा चाहिँ दुईवटै कस्ट हुन्छ, बोथ फिक्स कस्ट पनि हुन्छ सेमी भेरिएबल कस्टमा र भेरिएबल कस्ट पनि हुने गर्दछ। अब हेरौँ यसमा द कस्ट which are neither perfectly variable
nor absolutely fixed in relation to change पनि भन्न सक्छौँ है। इन्टु चेन्ज इन भोल्युम आर कल्ड के हो त हाम्रो आर कल्ड सेमी भेरिएबल, अथवा हामी यसलाई के पनि भन्न सक्छौँ सेमी फिक्स्ड कस्ट पनि भन्न सक्छौँ। यसरी चाहिँ हाम्रो क्लासिफिकेसन अफ द कस्ट अन द बेसिस अफ द बिहेभियर पनि आउने भयो, जसमा हाम्रो एउटा भयो फिक्स कस्ट र अर्को आउने भयो भेरिएबल कस्ट र अर्को हाम्रो आउने भयो सेमी भेरिएबल कस्ट है। यसरी हामीले हेर्दाखेरि अन द बेसिस अफ द बिहेभियर कस्ट क्यान बी क्लासिफाइड एज फिक्स कस्ट, भेरिएबल कस्ट एन्ड द सेमी भेरिएबल कस्ट है। जसमा हाम्रो नम्बर एमा पर्यो फिक्स कस्ट। फिक्स कस्ट भनेको कस्तो कस्ट रहेछ भन्दा चाहिँ जुन चाहिँ सर्टेन लेभल अफ द एक्टिभिटीसम्म चाहिँ नो चेन्ज, रिमेन कन्स्ट्यान्ट नै हुने, कन्स्ट्यान्ट भन्नुको अर्थ स्थिर हुने भन्ने भएको है। र द कस्ट हुज टोटल एमाउन्ट रिमेन्स कन्स्ट्यान्ट अप टु अ सर्टेन लेभल अफ एक्टिभिटी इज कल्ड फिक्स कस्ट। र भेरिएबल कस्ट भने चाहिँ कस्तो कस्ट भयो भन्दा द कस्ट द्याट चेन्ज प्रोपोर्सनेटली विथ द चेन्ज इन द आउटपुट आर नोन एज भेरिएबल कस्ट भन्ने कुरा भयो है। र यसपछि अरू के आउँछ हाम्रो सेमी भेरिएबल कस्ट। सेमी भेरिएबल कस्ट भने चाहिँ कस्तो कस्ट भन्दा चाहिँ जसले चाहिँ दुईवटै कस्ट जुन हाम्रो फिक्स कस्ट प्लस भेरिएबल कस्ट समावेश गर्ने कस्टलाई हामी के भन्छौँ त सेमी भेरिएबल कस्ट है। यहाँ रहेको छ यसको डेफिनेसन अन्तर्गत द कस्ट विच आर नाइदर पर्फेक्टली भेरिएबल नर एब्सोल्युटली फिक्स्ड इन रिलेसन टु चेन्जेस इन द भोल्युम आर कल्ड सेमी भेरिएबल अर द सेमी फिक्स्ड कस्ट भन्ने कुरा भयो यसमा है। यो भयो हाम्रो एक्जामको लागि इम्पोर्टेन्ट क्वेसन थ्योरिटिकल पोर्सनको। र यसपछि अब हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ डाइरेक्ट कस्ट प्लस इन्डाइरेक्ट कस्ट बिच के हो त भिन्नता, जुन चाहिँ हामीले एक्जाममा चाहिँ धेरै सोधिरहेको हुन्छ। र अब हामी हेरौँ डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट अर्थात् प्रत्यक्ष खर्च र अप्रत्यक्ष खर्च बिच भिन्नता। र यसपछि हामी यहाँ हेर्न सक्छौँ यसमा डिफ्रेन्सेस बिट्विन के हो त हाम्रो डिफ्रेन्सेस बिट्विन डाइरेक्ट कस्ट एन्ड के हो त भन्दा इन्डाइरेक्ट कस्ट है। अब हामी यहाँ हेर्न सक्छौँ अन द बेसिस अफ के को बेसिसमा भन्दा अन द बेसिस अफ ट्रेसेबिलिटी है। ट्रेसेबिलिटीको हकमा चाहिँ हामीले कस्टलाई चाहिँ दुईवटा भागमा विभाजन गर्न सक्छौँ। एउटा के हो त डाइरेक्ट कस्ट र अर्को भनेको इन्डाइरेक्ट कस्ट है। अन द बेसिस अफ के हो त भन्दा ट्रेस एबिलिटीको कुरा भयो है, जसमा हाम्रो के भयो त्यसमा कस्ट आर क्लासिफाइड एज के हो त एउटा डाइरेक्ट कस्ट एन्ड एनदर वान इज के हो त हाम्रो इन्डाइरेक्ट कस्ट है त इन्डाइरेक्ट कस्ट। र यसको बिच डिफ्रेन्सेस अब हेरौँ है त। एउटा के हो त हाम्रो डाइरेक्ट कस्ट र अर्को हाम्रो हुन्छ यसमा इन्डाइरेक्ट कस्ट। र अब हाम्रो डिफ्रेन्सेसमा हेर्नु पर्दा यसको बेसिस पनि लेख्नु पर्यो नि त। बेसिस प्लस अब हाम्रो के आउने भयो त्यसमा डाइरेक्ट कस्ट आउने भयो। एउटा भयो हाम्रो के को बेसिसमा भन्दा आइडेन्टिफिकेसनको बेसिसमा है त। आइडेन्टिफिकेसनको बेसिसमा हाम्रो डाइरेक्ट कस्ट भनेको के रहेछ भन्दा चाहिँ प्रत्यक्ष खर्च के जुन चाहिँ डाइरेक्टली चाहिँ हामीले वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च भनेर चाहिँ अथवा कुनै पनि एउटा प्रोसेसमा अथवा कुनै पनि एउटा प्रोडक्टमा अथवा कुनै पनि एउटा डिपार्टमेन्टमा चाहिँ डाइरेक्टली चाहिँ यो डिपार्टमेन्टको यो प्रोडक्टको लागि अथवा यो प्रोसेसमा चाहिँ लागेको खर्च भनेर चाहिँ यसरी हामीले छुटाउन सक्छौँ, अथवा कुनै पनि एउटा कस्ट सेन्टरमा लागेको खर्च भनेर यसरी छुटाउन सक्छौँ भनेदेखि त्यस्तो खर्चलाई हामी के भन्छौँ डाइरेक्ट कस्ट भन्छौँ है त। के भयो त हाम्रो यसमा डाइरेक्ट कस्ट डाइरेक्ट प्रत्यक्ष खर्च भन्दैछ नि त है। डाइरेक्ट कस्ट आर द कस्ट
जुन के छ त विच क्यान बी डिरेक्टली एट्रिब्युटेबल है, अथवा आइडेन्टिफाइड पनि भन्न सक्छौँ यसलाई। डिरेक्टली आइडेन्टिफाइड विथ है, विथ अ प्रोडक्ट, कुनै पनि वस्तुको खर्च अथवा कुनै पनि एउटा के हो त प्रोसेसको खर्च, अथवा कुनै पनि हाम्रो एउटा डिपार्टमेन्टको खर्च, अथवा के हो त अर एनी अदर कस्ट सेन्टर भन्ने कुरा भयो है त। कस्ट सेन्टर भन्ने कुरा भयो। र यसको ठ्याक्कै अपोजिट अर्को हाम्रो छ इन्डाइरेक्ट कस्ट है। इन्डाइरेक्ट कस्ट भने चाहिँ कस्तो भन्दाखेरि अप्रत्यक्ष खर्च, जुन खर्च चाहिँ इन्कर त भयो तर कुनै पनि वस्तु उत्पादन गर्दाखेरि, कुन वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च हो र कुन प्रोसेसमा लागेको खर्च हो र कुन डिपार्टमेन्टमा लागेको खर्च हो भनेर चाहिँ छुट्याउनै सक्दैन के हो। त्यस्तो खर्चलाई चाहिँ हामी के भन्छौँ त भन्दा इन्डाइरेक्ट कस्ट, अप्रत्यक्ष खर्च भन्छौँ है त। र यसको डेफिनेसन अन्तर्गत रहेको छ हाम्रो यसमा, यसको आइडेन्टिफिकेसनमा इन्डाइरेक्ट कस्ट के हो त हाम्रो इन्डाइरेक्ट कस्ट आर द के हो त कस्ट विच कान्ट है, विच कान्ट बी आइडेन्टिफाइड, विच कान्ट बी आइडेन्टिफाइड विथ एन्ड एलोकेटेड टु कस्ट सेन्टर भन्ने कुरा भयो है। एलोकेटेड टु कस्ट सेन्टर एज दे आर नट स्पेसियल्ली है, स्पेसियल्ली इन्कर्ड फर अ स्पेसिफिक प्रोडक्ट अर के हो त प्रोसेस भन्ने कुरा भयो। र यो भयो हाम्रो यसको आइडेन्टिफिकेसन। अब यसको हामी एक्जाम्पल हेरौँ, कस्तो कस्तो खर्चलाई हामी डाइरेक्ट खर्च भन्छौँ र कस्तो कस्तो खर्चलाई हामी इन्डाइरेक्ट खर्च भन्ने कुरा है। हाम्रो यसमा एक्जाम्पल्स अन्तर्गत रहेछ इट इन्क्लुड्स है त, इट इन्क्लुड्स डाइरेक्ट म्याटेरियल है, डाइरेक्ट म्याटेरियल भयो, डाइरेक्ट लेबर भयो है, डाइरेक्ट मटेरियल अथवा म्याटेरियल, अथवा हाम्रो के भयो त अर्को डाइरेक्ट वेजेजेस है। र यति मात्र नभएर हाम्रो के हो त यसमा कस्ट अफ डिजाइन, कस्ट अफ डिजाइन मात्रै नभएर अथवा हाम्रो लेआउट भइहाल्यो है, लेआउट कस्ट, अथवा हाम्रो के इसिटी भने एक्सेट्रा, यति नै देख्नु त है। अब यसै गरी हाम्रो इन्डाइरेक्ट कस्ट अन्तर्गत हाम्रो के हुन सकिन्छ भन्दा इट इन्क्लुड्स इन्डाइरेक्ट मटेरियल, यो चाहिँ इन्डाइरेक्ट छ है, डाइरेक्ट होइन कि इन्डाइरेक्ट है। अर्को यसपछि इन्डाइरेक्ट हाम्रो के भयो त वेजेस, इन्डाइरेक्ट वेजेस। त्यसपछि इन्डाइरेक्ट वेजेस पछि अर्को हाम्रो के हुन सकिन्छ त रेन्ट भयो, रेट्स भयो एन्ड इन्सुरेन्स भयो है। र त्यसपछि हाम्रो के छ यसमा डिप्रिसिएसन एक्सेट्रा भन्ने कुरा भयो। यो भयो हाम्रो एक्जाम्पल। अब यो चाहिँ विशेष गरी अब हाम्रो एक्जाममा चाहिँ अब 5 मार्क्समा सोध्न सकिन्छ है यसलाई। अब भनौँ न 5 मार्क्समा सोध्यो भनेदेखि यति लेख्यो भने पुगिन्छ, कहिले यहाँ 2 मार्क्समा सोध्यो भनेदेखि 2-3 वटा हामी लेख्दिने नि त। एलोकेसन हेरौँ है त। अब एलोकेसन, अब जुन हाम्रो डाइरेक्ट खर्चहरू के गर्छ त भन्दाखेरि स्पेसिफिक कस्ट सेन्टरहरूलाई चाहिँ के गर्छ त एलोकेटेड गर्न सक्छौँ है भन्ने कुरा भयो है त। यसमा डाइरेक्ट कस्ट इज एलोकेटेड है, एलोकेटेड टु अ के हो त एलोकेटेड टु अ स्पेसिफिक कस्ट सेन्टर, इट इज एग्रिगेट अफ के हो त इट इज एग्रिगेट अफ म्यानेजमेन्ट कस्ट भन्ने कुरा भयो है। र यसपछि हाम्रो इन्डाइरेक्ट कस्ट अन्तर्गत रहेको छ इन्डाइरेक्ट कस्ट इज नट
के हो त इन्डाइरेक्ट कस्ट इज नट एलोकेटेड टु अ स्पेसिफिक कस्ट सेन्टर भन्ने कुरा भयो है। र यसपछि अब हाम्रो एलोकेसन त भयो। अब अर्को हाम्रो डिफ्रेन्सेसको बेसिस रहेको छ हाम्रो एपोर्सनमेन्टको कुरा है त। एपोर्सनमेन्ट भनेपछि अब हाम्रो के रहेको छ भन्दा चाहिँ यहाँ देयर इज नो निड है, देयर इज नो निड अफ एनी, देयर इज नो निड अफ एनी एजुम्सन फर इट्स एपोर्सनमेन्ट भन्ने कुरा भयो है त। तर हाम्रो इन्डाइरेक्ट कस्टलाई त अब एपोर्सनमेन्ट गर्नु पर्यो नि त भन्दाखेरि अब के भयो त इन्डाइरेक्ट कस्ट इज एपोर्सन्ड टु कसलाई भन्दा एपोर्सन टु डाइरेक्ट कस्ट सेन्टर अन सुइटेबल बेसिस है, सुइटेबल बेसिसको उसमा जुन हामीले ओभरहेड कस्ट पढ्दाखेरि त्यो च्याप्टर पढ्दाखेरि हामीले जति पनि ओभरहेड कस्टहरू थियो जुन हाम्रो के थियो रेन्टहरू भयो, डिप्रिसिएसन अन द फ्याक्ट्रीहरू भयो, त्यसै गरेर अरू हाम्रो डिप्रिसिएसन अन द मेसिनरी भयो, स्यालेरी भयो, इन्डाइरेक्ट हाम्रो जति पनि खर्चहरू छ नि त्यो पनि हामीले फ्लोरको बेसिसमा त्यसरी बाँडेको थियो नि त होइन। हो त्यो सबै कुराहरू चाहिँ हाम्रो इन्डाइरेक्ट कस्ट अन्तर्गत पर्छ है त त्यो ओभरहेडहरू। र अब हामीले यसलाई एकचोटि हेर्दाखेरि अब के हुन्छ त हाम्रो भन्दा डिफ्रेन्सेस बिट्विन डाइरेक्ट कस्ट एन्ड द इन्डाइरेक्ट कस्ट है। अन द बेसिस अफ द ट्रेसेबिलिटी कस्ट आर क्लासिफाइड एज द डाइरेक्ट कस्ट एन्ड द इन्डाइरेक्ट कस्ट। तर हामीले के को बेसिसमा भन्दाखेरि अन द बेसिस अफ द बिहेभियर है त। बिहेभियरको बेसिसमा चाहिँ तीनवटा कस्ट रहेछ, एउटा फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट। र तर हाम्रो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको बेसिस, डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट चाहिँ के को बेसिसमा रहेछ भन्दा ट्रेसेबिलिटीको बेसिसमा है त। र अब हामी हेरौँ एकपल्ट डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट र बेसिस है। र आइडेन्टिफिकेसन अन्तर्गत रहेको छ हाम्रो यहाँ डाइरेक्ट कस्टमा डाइरेक्ट कस्ट आर द कस्ट विच क्यान बी डिरेक्टली आइडेन्टिफाइड विथ द प्रोडक्ट, प्रोसेस अर डिपार्टमेन्ट अर एनी अदर कस्ट सेन्टर। र इन्डाइरेक्ट कस्ट भने चाहिँ कस्तो भयो भन्दा इन्डाइरेक्ट कस्ट आर द कस्ट which can't be identified with and the allocated to cost center as they are not specially incurred for a specific product or the process भन्ने कुरा भयो। र एक्जाम्पल्समा रहेको छ हाम्रो डाइरेक्ट कस्टमा इट इन्क्लुड्स डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस, कस्ट अफ द डिजाइन, लेआउट कस्ट एसेट्रा। र हाम्रो इन्डाइरेक्ट कस्ट अन्तर्गत रहेको छ इट इन्क्लुड्स इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट वेजेस, रेन्ट, रेट्स एन्ड द इन्सुरेन्स, डिप्रिसिएसन एसेट्रा। र हाम्रो एलोकेसन अन्तर्गत रहेको छ जुन हाम्रो डाइरेक्ट कस्टमा डाइरेक्ट कस्ट इज एलोकेटेड टु अ कसलाई भन्दा स्पेसिफिक कस्ट सेन्टर, इट इज एग्रिगेट अफ द म्यानेजमेन्ट कस्ट भन्ने कुरा भयो है त। र इन्डाइरेक्ट कस्टमा रहेको छ इन्डाइरेक्ट कस्ट इज नट एलोकेटेड टु अ स्पेसिफिक कस्ट सेन्टर। र हाम्रो एपोर्सनमेन्ट अन्तर्गत रहेको छ देयर इज नो निड अफ एनी एजुम्सन फर द इट्स एपोर्सनमेन्ट भन्ने कुरा रह्यो। र अब हाम्रो इन्डाइरेक्ट कस्ट अन्तर्गत रहेछ इन्डाइरेक्ट कस्ट इज एपोर्सन्ड टु डाइरेक्ट कस्ट सेन्टर अन अ सुइटेबल बेसिस भन्ने कुरा भयो है। यो पनि हाम्रो यस च्याप्टरको चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन। अब अर्को कुरा हामीलाई के थाहा हुनुपर्छ भन्दा जस्तै अब हामीले इलिमेन्ट्सको बेसिसमा है कस्टलाई पनि क्लासिफाइड गर्नुपर्ने हुन्छ है। त्यसको इलिमेन्ट्सको बेसिसमा हामीले कस्टलाई क्लासिफाइड गर्दाखेरि हाम्रो के आउँछ भन्दा चाहिँ मेटेरियल आउँछ, लेबर आउँछ, अनि हाम्रो के आउँछ अदर एक्सपेन्सेस आउँछ। र अब हामी यसलाई हेरिहालौँ त सर्टकटमा है त। जस्तै अब हाम्रो के हो त भन्दा त क्लासिफिकेसन है। क्लासिफिकेसन सबै हाम्रो एक्जामको लागि यो थ्योरीमा सोध्ने क्वेसनहरू चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनहरू है त। यो कस्ट अन द के हो त अन द बेसिस अफ इलिमेन्ट्स, इलिमेन्ट्सको बेसिसमा। इलिमेन्ट्सको बेसिसमा गर्दाखेरि हामीले चाहिँ के गर्न सक्छौँ त नम्बर एमा के छ त एउटा मेटेरियल्स। मेटेरियल्स भने चाहिँ के हो भन्दाखेरि
वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि आवश्यक पर्ने कच्चा पदार्थहरू है, कच्चा पदार्थहरूलाई हामीले के भन्छौँ, र मेटेरियल, जसलाई चाहिँ हामीले एज अ इनपुटको रूपमा चाहिँ लिन सक्छौँ। र हाम्रो मेटेरियल पनि के हुन्छ त, दुईवटा प्रकारको हुन्छ। र मेटेरियलमा हाम्रो एउटा के हुन्छ त, डाइरेक्ट मेटेरियल हुन्छ, र अर्को के हुन्छ त हाम्रो यसमा इन्डाइरेक्ट मेटेरियल हुन जान्छ। र यसपछि अर्को एउटा यहाँ के हो भन्दाखेरि जुन हाम्रो के छ त यसमा नम्बर बीमा है, हाम्रो एउटा मेटेरियल भयो, अर्को हाम्रो इलिमेन्ट्सको बेसिसमा है त लेबर हुन्छ। र लेबरमा पनि के हुन्छ त, अब हाम्रो लेबर भनेपछि अब के भयो भन्दाखेरि कामदारहरू, जुन हाम्रो यसरी वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि जुन कामदारहरू आवश्यक पर्छन्, जसलाई हामी के भन्छौँ, लेबर भन्छौँ। जसमा हाम्रो के पनि हुन सकिन्छ, एउटा पर्ने भनेको डाइरेक्ट लेबर, र अर्को भनेको हाम्रो के हो त, इन्डाइरेक्ट लेबर कस्ट है त। र यसपछि अब हाम्रो नम्बर सीमा के छ भन्दाखेरि अदर एक्सपेन्सेस है। अब के छ भन्दाखेरि अदर एक्सपेन्सेसमा पनि हाम्रो के हुन्छ त, एउटा डाइरेक्ट एक्सपेन्सेस हुन्छ, र अरू के हुन जान्छ त, इन्डाइरेक्ट एक्सपेन्सेस हुन जान्छ। यसरी आउने भयो कि हाम्रो है। र मेटेरियल भने त हाम्रो के हो त भन्दाखेरि वस्तु तथा सेवा उत्पादन गर्दाखेरि आवश्यक पर्ने कच्चा पदार्थहरू हुन्छ नि, हो त्यसलाई नै हामी के भन्छौँ, मटेरियल अथवा मेटेरियल भन्छौँ है त। मेटेरियल्स आर निडेड है, टु के को लागि त भन्दा, टु प्रोड्युस गुड्स है, टु प्रोड्युसेस द गुड्स अर प्रोभाइड सर्भिस है, सुविधा सेवा सुविधाहरू प्रदान गर्नको लागि आवश्यक पर्ने है, यो भयो। अब हामीलाई थाहा छ मेटेरियललाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा भनेको डाइरेक्ट मेटेरियल, अर्को भनेको इन्डाइरेक्ट मेटेरियल है। डाइरेक्ट मेटेरियल भनेको के हो भन्दाखेरि यस्तो मेटेरियल जसलाई चाहिँ फिनिस गुड्सको चाहिँ एउटा पार्टको रूपमा बनाउन सकिन्छ भन्ने कुरा भयो। अर्थात् के हो भन्दा, यसमा लेख्यौँ न त है त, मिन्स द्याट, के हो भन्दा, मिन्स द्याट मेटेरियल विच फर्म अ पार्ट अफ, के हो त भन्दा, फिनिस गुड्स अथवा हाम्रो के हो त, यसलाई के भन्छौँ, आउटपुट है। एन्ड के हो त, क्यान बी आइडेन्टिफाइड विथ, के हो त भन्दा, आइडेन्टिफाइड विथ द फिनिस प्रोडक्ट इजिली, विथ द फिनिस प्रोडक्ट इजिली भन्ने कुरा भयो है त। अब यसपछि इन्डाइरेक्ट मेटेरियल भन्ने बित्तिकै कस्तो कस्ट भन्दा चाहिँ जसलाई चाहिँ अब कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दाखेरि लागेको अथवा कुनै पनि कस्ट सेन्टरमा लागेको खर्च भनेर चाहिँ अब हामीले छुटाउन सक्दैनौँ नि त, त्यस्तो खर्चलाई चाहिँ हामी भन्छौँ। अब कस्तो भन्दाखेरि यस्तो कस्ट है, द कस्ट, यस्तो मेटेरियल कस्ट भनौँ न है, द मेटेरियल कस्ट के हो त भन्दा, विच क्यान नट बी है, विच क्यान नट बी ट्रेस्ड, जसलाई चाहिँ हामी ट्रेस गर्न सक्दैनौँ, विच क्यान नट बी ट्रेस्ड एज पार्ट अफ द प्रोडक्ट है, पार्ट अफ द प्रोडक्ट, बट के हो त, तिनीहरू कस्ट के गर्नु सक्छ, देयर कस्ट इज डिस्ट्रिब्युटेड, देयर कस्ट इज डिस्ट्रिब्युटेड एमङ द भेरियस है, एमङ द भेरियस कस्ट सेन्टर भन्ने कुरा भयो। कस्ट सेन्टर अथवा हाम्रो के हुन्छ त, कस्ट सेन्टर्स अर कस्ट युनिट्स भन्ने कुरा भयो है। र यसपछि अब लेबर भन्ने बित्तिकै अब हामीलाई थाहा छ है, लेबर भनेपछि चाहिँ यसरी हामीले र मेटेरियललाई फिनिस गुड्समा परिणत गर्नको लागि है हामीले के आवश्यक पर्ने गर्दछ, लेबरहरू आवश्यक पर्ने गर्दछ है त।
कामदारहरू भन्ने कुरा भयो है यसमा लेबर इज निडेड टु के को लागि टु कन्भर्ट द र मेटेरियल भनेको हाम्रो डाइरेक्ट मेटेरियलहरू भयो है द र मेटेरियल्स केमा भन्दा इन्टु फिनिस गुड्स भन्ने कुरा भयो है त प्लस अब र मेटेरियललाई अथवा फिनिस गुड्सलाई यताउता सार्नको लागि पनि आवश्यक पर्ने भयो नि त त्यो कुरा भयो र हाम्रो लेबरमा पनि दुईवटा आउने भयो एउटा डाइरेक्ट लेबर र अर्को आउने भयो इन्डाइरेक्ट लेबर है डाइरेक्ट लेबर भन्ने बित्तिकै के हो त भन्दा यस्तो वर्क फोर्स है त हामी के भन्छौँ डाइरेक्ट लेबर इज द यस्तो वर्क फोर्स हो जुन चाहिँ के हुन्छ त भन्दा विच इज डिरेक्टली के हुन्छ त इन्भल्भ अन है विच इज डिरेक्टली इन्भल्भ अन प्रोडक्सन भन्ने कुरा भयो है र अर्को इन्डाइरेक्ट लेबर कस्ट भन्ने बित्तिकै कस्तो भन्दा चाहिँ यस्तो कस्ट है रिफर्स टु द लेबर कस्ट अर वेजेज है रिफर्स टु द लेबर कस्ट अर द कस्ट लेबर कस्ट अर द वेजेज विच के हो त विच क्यान नट बी एलोकेटेड जसलाई चाहिँ हामीले एलोकेटेड गर्न सक्दैनौँ विच क्यान नट बी एलोकेटेड बट के हो त बट क्यान बी एपोर्सन भन्ने कुरा भयो है त एपोर्सन अरूलाई अरू डिपार्टमेन्टमा अथवा कुनै पनि डिपार्टमेन्टमा चाहिँ एपोर्सन गर्न सक्छौँ एटसेट्रा भन्ने कुरा भयो है र यसमा चाहिँ हाम्रो अर्को के भयो त अदर एक्सपेन्सेस है त डाइरेक्ट एक्सपेन्सेस प्लस इन्डाइरेक्ट एक्सपेन्सेस कुरा भयो अब हाम्रो अदर एक्सपेन्सेसमा हाम्रो के हुन्छ त यसमा डाइरेक्ट एक्सपेन्सेस प्लस इन्डाइरेक्ट एक्सपेन्सेस डाइरेक्ट एक्सपेन्सेसमा हाम्रो अब के हुन्छ त डाइरेक्ट एक्सपेन्सेस प्लस इन्डाइरेक्ट एक्सपेन्सेस भयो है अदर एक्सपेन्सेस भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यस्तो कस्ट जुन चाहिँ के हुन्छ त लेबर र मेटेरियल बाहेकका अरू खर्चहरू लेबर र मेटेरियल बाहेकका अरू जति पनि खर्चहरू लाग्छ नि त्यो खर्चहरूलाई हामी के भन्न सक्छौँ त अदर एक्सपेन्सेस भन्न सक्छौँ है अब हाम्रो यसलाई अलिकति हामी लेख्नु पर्दा यसमा के भन्नु लेख्नुपर्छ भन्दाखेरि एक्सपेन्सेस अदर देन मेटेरियल एन्ड लेबर भनौँ है त यसमा यति मात्रै भनौँ र हाम्रो डाइरेक्ट एक्सपेन्सेस भने के हो भन्दा चाहिँ दिज कस्ट के हो त यो कस्ट जसलाई चाहिँ हामीले डिरेक्टली चार्ज गर्न सक्छौँ चार्जेबल एक्सपेन्सेस भनौँ है त दिज कस्ट आर अल्सो कल्ड चार्जेबल एक्सपेन्सेस है र अर्को हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस भन्ने बित्तिकै के भयो त यस्तो एक्सपेन्सेस जुन चाहिँ के गर्न सक्छ त्यसलाई चाहिँ एलोकेटेड गर्ने होइन तर के गर्ने एपोर्सेन्ट गर्ने भन्ने कुरा भयो है त रिफर टु द एक्सपेन्सेस which cannot be allocated but can be apportioned to or absorbed by cost center भनौँ है त cost centers or cost units यसमा मैले सर्टकट मात्रै लेखेँ है त र यसरी चाहिँ हाम्रो मेन हाम्रो के भयो भन्दाखेरि इलिमेन्ट्सको बेसिसमा है त क्लासिफिकेसन अफ कस्ट अन द बेसिस अफ द इलिमेन्ट्स जसमा हाम्रो के थियो त नम्बर एमा मेटेरियल्स र मेटेरियल्स भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ मेटेरियल्स आर द निडेड टु प्रोड्युस गुड्स अर द प्रोभाइड द सर्भिसेस जसमा हाम्रो मेटेरियल पनि दुईवटा हुन्छ एउटा डाइरेक्ट मेटेरियल्स र इन्डाइरेक्ट मेटेरियल्स र डाइरेक्ट मेटेरियल्स भन्ने बित्तिकै कस्तो रहेछ भन्दा चाहिँ डाइरेक्ट मेटेरियल्स मिन्स द्याट मेटेरियल्स which from a part of finished goods or the output and can be identified with the
फिनिस प्रोडक्ट इजिली भन्ने कुरा भयो है। र इन्डाइरेक्ट मेटेरियल भन्ने बित्तिकै के भन्दा द मेटेरियल कस्ट विच क्यान नट बी ट्रेस्ड एज अ पार्ट अफ द प्रोडक्ट बट दियर कस्ट इज डिस्ट्रिब्युटेड एमङ द भेरियस कस्ट सेन्टर अर द कस्ट युनिट भन्ने कुरा भयो। र नम्बर बीमा रह्यो हाम्रो लेबर। लेबर भन्ने बित्तिकै हाम्रो कामदारहरू, जुन कामदारहरू के गर्नुको लागि आवश्यक पर्छ भन्दा चाहिँ र मेटेरियललाई चाहिँ अर्थात् कच्चा पदार्थलाई चाहिँ एउटा हाम्रो फिनिस गुड्स अर्थात् हाम्रो एउटा उपभोग गर्न योग्य वस्तु उत्पादन गर्नको लागि आवश्यक पर्ने गर्दछ है त। लेबर इज निडेड टु कन्भर्ट द र मेटेरियल इन्टु द फिनिस गुड। र जसमा पनि हाम्रो लेबर पनि के हुन्छ त डाइरेक्ट लेबर हुन्छ, अर्को हुन्छ हाम्रो इन्डाइरेक्ट लेबर कस्ट हुने गर्दछ। डाइरेक्ट लेबर कस्टमा पनि हाम्रो के हुन्छ भन्दाखेरि डाइरेक्ट लेबर कस्ट इज द वर्क फोर्स विच इज डिरेक्टली इन्भल्भ अन द प्रोडक्सन, जुन चाहिँ डाइरेक्टली चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उत्पादन कार्यमा चाहिँ इन्भल्भ हुने गर्दछ। तर इन्डाइरेक्ट लेबरहरू चाहिँ के हुन्छ भन्दाखेरि यस्तो लेबरहरू डाइरेक्ट उत्पादन गर्नको लागि चाहिँ डाइरेक्टली चाहिँ इन्भल्भ हुने हुँदैन है। यो डाइरेक्ट लेबर कस्ट रिफर्स टु द लेबर कस्ट अर द वेजेज विच क्यान नट बी एलोकेटेड बट क्यान बी एपोर्सन भन्ने कुरा भयो। र अदर एक्सपेन्सिस भनेर कस्तो एक्सपेन्सिस भन्दा चाहिँ हाम्रो मेटेरियल र लेबर कस्ट बाहेकका अदर एक्सपेन्सिस छ, अरू खर्चहरूलाई हामी के भन्छ अदर एक्सपेन्सिस है त। एक्सपेन्सिस अदर देन द मेटेरियल एन्ड द लेबर कस्ट भनौँ त है, लेबर एन्ड द मेटेरियल कस्ट भन्ने कुरा भयो। र हाम्रो अदर एक्सपेन्सिसमा पनि के हुनुभयो त एउटा डाइरेक्ट एक्सपेन्सिस र अर्को हुनुभयो इन्डाइरेक्ट एक्सपेन्सिस। र डाइरेक्ट एक्सपेन्सिस भने के रहेछ भन्दा चाहिँ दिस कस्ट आर अल्सो कल्ड चार्जेबल एक्सपेन्सिस। र इन्डाइरेक्ट एक्सपेन्सिस भने चाहिँ रिफर्स टु द एक्सपेन्सिस विच क्यान नट बी एलोकेटेड बट क्यान बी एपोर्सन टु अर द एब्जोर्ब बाई द कस्ट सेन्टर्स अर द कस्ट युनिट भन्ने कुरा भयो है त। र आजले चाहिँ हामी यति नै गरौँ। र हाम्रो यसै च्याप्टरसँग सम्बन्धित अरू हाम्रो न्युमेरिकल पोर्सनहरू प्लस अरू थ्योरिटिकल पोर्सनहरू पनि हामी नेक्स्ट भिडियोमा चाहिँ कभर गर्छौँ है त। र जस्तै अब हामीले यस च्याप्टरबाट हामीलाई 2 मार्क्समा प्लस अरूमा पनि 10 मार्क्स पनि सोधिरहेको रहेछ है, 5 मार्क्समा पनि सोधिरहेको रहेछ। र त्यसलाई चाहिँ हामीले यसै च्याप्टरसँग सम्बन्धित हाम्रो यो सबै क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्छौँ नेक्स्ट भिडियोमा है त। र आजलाई चाहिँ यति गरौँ। र मैले चाहिँ जुन हाम्रो बिजनेस इकोनोमिक्स जो हाम्रो जुन बिबिए सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स र कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको चाहिँ सबै चाहिँ क्लासेसहरू कमेन्ट सेक्सनमा चाहिँ प्लेलिस्टमा चाहिँ राखिएको छ है त। र